नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल प्राकृतिक दृश्य र सुन्दरताले त धनी छ नै, मानव निर्मित सांस्कृतिक सम्पदा पनि निकै नै अग्रस्थानमा छ। हामीले अहिले देख्ने गरेका मठ मन्दिर कहिले र कसले बनाए होलान् भनेर कमैलाई मात्र थाहा छ। कतिपयले यसको खोज र अध्ययन पनि गरिरहेका छन् र अझै पनि। तर ती कति अपुरा होलान्, कति छुटेका होलान्। कतिपय स्थानमा त यस्ता सम्पदाहरू मानव अतिक्रमित भएका छन्। जोगाउन पहल गर्नेहरू कम र अतिक्रमण गर्नेहरू धेरै भएको समाजका सम्पदाहरूले आफ्नो अस्तित्व खोजिरहेका छन्। सम्पदाहरू हाम्रो इतिहास हुन्। हामीले रानी पोखरीका कुरा गर्छौँ, काष्ठमाण्डवको कुरा गर्छौँ, पशुपतिनाथ, स्वयम्भू, चागुनारायण, चारुमती या पछिल्लो समय कमल पोखरीकै सन्दर्भमा जसका कुरा गर्छौँ, ती सबैका आफ्नै महत्त्व छन् र तिनीहरूको इतिहास तिनीहरूले बोकेका छन्। तर समय समयमा यी सम्पदामाथि अतिक्रमण भइरहँदा अस्तित्व मेटिँदै जाने सम्भावना प्रबल बन्दै गएको छ। आज हामी सम्पदाहरूमाथि भइरहेको अतिक्रमण रोक्न लडाईँ लड्ने योद्धाहरूको कुरा गर्छौँ। हामीसँग हुनुहुन्छ लेखक तथा पत्रकार दामोदर नेउपाने। दामोदरजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? पहिलो कुरा त यहाँलाई बधाई छ। भर्खरै मात्रै यहाँ सम्पदा संस्कृति सम्बन्धी पत्रकार सङ्घको अध्यक्ष हुनुभयो। नेपाल सांस्कृतिक पत्रकार। अब अलिकति सम्पदाकै कुराकानी गरौँ। सांस्कृतिक सम्पदाहरू जो युगौँदेखि उभिएका छन्, जिउँदो तर बोल्न सक्दैनन्। हेर्ने हो भने यसले हाम्रा थुप्रै पुस्ताहरू बिताइसकेका छन्। हाम्रा बुवा हजुरबाहरूले भन्ने कुराहरू पनि तिनै सांस्कृतिक सम्पदाहरूका किंवदन्तीहरू बनाएर भन्नुहुन्थ्यो। तर पछिल्लो समय अतिक्रमणको चपेटामा पर्दै गएको देखिन्छ। यहाँको बुझाइ के? मेरो बुझाइ तपाईँले जे प्रश्न गर्नुभयो ठ्याक्कै त्यही हो। हामी चाहिँ खास गरी नेपालमा पनि काठमाडौँ कुनै समय भनिएको थियो घरभन्दा मन्दिर धेर, मान्छेभन्दा देवता धेर भएको यो काठमाडौँ सहर अहिले चाहिँ यो मान्छेकै कारण अतिक्रमित छ। सम्पदाहरूको बेहाल छ। चाहे त्यो विश्व सम्पदा भन्नुहोस्, चाहे स्थानीय सम्पदा भन्नुहोस् अथवा राष्ट्रिय सम्पदा भन्नुहोस्, यी सम्पदाहरू चाहिँ कुनै न कुनै रूपमा हामीले चाहिँ अतिक्रमण गरेका छौँ र त्यसलाई चाहिँ सिद्ध्याउने दिशामै छौँ हामी। यो अतिक्रमण किन हुँदो रहेछ? यहाँले के पाउनुभयो? यहाँले हुन त सम्पदाको लडाईँ भन्ने एउटा पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ। यो दुईटा कारण, एउटा बुझेर अर्को नबुझेर। धेरै चाहिँ हामीले नबुझेर सिद्ध्यायौँ, अर्को चाहिँ हामीले बुझेर पनि सिद्ध्यायौँ। यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर जुन निकायहरू परिकल्पना गरिएको छ, जुन निकायहरूलाई चाहिँ जिम्मेवारी दिएको छ, तपाईँ भन्नुहोस् पुरातत्व विभाग अथवा महानगरपालिका, स्थानीय सरकारहरूलाई जुन जिम्मेवारी दिएको छ उहाँहरूले संरक्षण गर्नुपर्ने हो र उहाँहरूकै अगुवाईमा चाहिँ मासिराखेको छ। यो चाहिँ बुझेर या नबुझेर, यो चाहिँ अत्यन्त दुःखद कुरो छ। जस्तो कमल पोखरीको पछिल्लो एउटा उदाहरण हो। कमल पोखरीकै सन्दर्भमा त्यहाँको कङ्क्रिट हाल्ने कुरा र त्यो सँगसँगै कमलको पात ठुलो अर्को तरिकाको कृत्रिम तरिकाको हाल्ने भन्ने कुरा अहिले पछि बहस र पछिल्लो समय डोजर पनि चलाइयो त्यो क्षेत्रमा। यसको स्थानीयले विरोध पनि गरिरहेका छन्। नगरपालिकाको काम, महानगरपालिकाको काम भनेको संरक्षण गर्नु हो, तर भत्काउनतर्फ लाग्यो भनेर आरोपहरू स्थानीयले लगाए। भनेको नगरपालिका महानगरले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई थप उर्वर बनाउँदै त्यहाँ भएका कुराहरूलाई चाहिँ व्यवस्थित तरिकाले तर पुरानै शैलीमा थप्नुपर्नेमा उसले बिगारेर कङ्क्रिट या अर्को तरिकाले काम गर्दा नगरपालिकालाई हुने फाइदा के, अनि आम जनताले त्यसको रक्षा गरिरहनु पर्ने, कराइरहनु पर्ने अवस्था कहिलेसम्म? यो चाहिँ जस्तै महानगरलाई फाइदा भनेको चाहिँ यो हरेक सम्पदाबाट चाहिँ आम्दानीको स्रोत बनाउनु पाए हुन्थ्यो भन्ने महानगरको सोच हो। यो जुन चाहिँ यो ठिक पनि हो। जस्तै हाम्रा सम्पदाहरू त्यत्तिकै पूजा गरेर राख्ने, त्यत्तिकै लुकाएर राख्ने, छोपेर राख्ने भन्ने पक्षमा व्यक्तिगत रूपमा म पनि छैन। त्यसलाई जोगाउने हो, त्यसलाई संरक्षण गर्ने हो र ती ठाउँहरूमा पर्यटकै लाने हो, त्यो ठाउँमा मान्छेहरू नै लाने हो, तिनीहरूलाई देखाउने नै हो, देखाएर त्यो आम्दानीको स्रोत बनाउने हो। र महानगरको पनि लक्ष्य त्यही होला, रानी पोखरीको पनि लक्ष्य त्यही होला, कमल पोखरीको पनि लक्ष्य त्यही होला। त्यो चाहिँ आकर्षक ठाउँ बनाएर त्यहाँ कफी सपहरू बनाएर मान्छेहरूको भिड लगाउने, पोखरी देखाउने, त्यसपछि चाहिँ त्यहाँबाट आम्दानी गर्ने भन्ने महानगरको यो राम्रो सोच नै हुनुपर्छ। तर के भने तरिका पुगेन। यो त के भने सम्पदाहरू हो, सम्पदाहरूमा विकास भने के त भने संरक्षण हो। संरक्षण नै विकास भनेर बुझिएको हो भने
त्यहाँ जस्तै मान्छे लाने कुरोमा हामीलाई आपत्ति होइन। म त यी हाम्रा सम्पदाहरू नै समृद्धिका आधार बन्नुपर्छ भनेर बहस गर्ने मान्छे हो। यी ठाउँमा महानगरले यहाँबाट आम्दानी हुन्छ भनेर सोच्यो भन्नु चाहिँ म गलत ठान्दिनँ। तर त्यो मास्या छ, आधुनिकीकरण त्यहाँ गएर चाहिँ कङ्क्रिट हाल्या छ, कमल पोखरी सुकाएको छ, त्यो त सिमसार हो नि, गैर कानुनी काम भएको छ। सिमसार ऐनले नि मिल्दैन, प्राचीन स्मारक संरक्षण ऐनले पनि मिल्दैन। यो चाहिँ ऐन विपरीत कामहरू उहाँ गर्दै हिँड्नुभएको छ। अनि उहाँहरू के भन्नुहुन्छ भने हामीलाई काम गर्न दिएन भन्नुहुन्छ। हामीले के भने संरक्षण गर्नुहोस्, नमास्नुहोस्। संरक्षण गर्ने कुरामा त त्यो भए त हामी त त्यसको प्रशंसै गर्थ्यौँ। हामी यस्तो हुनुपर्छ, यो चाहिँ नमुना हो भनेरै लेख्थ्यौँ। तर त्यो अवस्था रहेन। तपाईँको जस्तै रानी पोखरी मास्यो, अहिले पनि रानी पोखरीमा मास्यो भन्छु। त्यतिखेर बनाउनु त बनाइयो, पोखरी भने त पानी हो नि त। त्यो पानी नै अब यस्तो फोहोर पानी जम्या छ त्यहाँ, त्यो चाहिँ त्यो मास्यो। जस्तै सुकाउनै नपर्ने पोखरी सुकाएर त्यो ठुलो गल्ती हो। त्यो कसरी मास्यो भने त्यो पानी खेल्ने ठाउँ छैन अहिले त्यहाँ, पानी त्यो आउटलेट छैन। मुख्य कुरो पानी भरियो भने कहाँ जाने, पानी त चल्नु पर्ने हो नि त होइन। बढी भएपछि त्यो बाहिर जाने ठाउँ चाहियो, अनि त्यो फोहोर सफा गर्ने ठाउँ हुनु पर्यो। यो यति नहुँदाखेरि रानी पोखरी बनायौँ भनेर यत्रो गर्व गर्दा गर्दै पनि रानी पोखरी बिग्रिया छ भनेपछि कमल पोखरी त्रुटि कहाँ भयो त्यसमा? रानी पोखरी सन्दर्भ यहाँले जसरी रानी पोखरीको आउटलेट भएन। हामीले भन्दा भन्दै त्यसको आउटलेट बनाइएन। आउटलेट भने कस्तो हुन्छ नि, एउटा इनलेट हुन्छ, तलबाट पानी आउँछ, अनि त्यो अलिकति सतहभन्दा माथि तपाईँको यहाँ इनलेट भयो भने जस्तै अब यहाँबाट बाहिर जानु पऱ्यो नि, त्यहाँ आउटलेट हुन्छ। आउटलेट बनाइएन। त्यसको चाहिँ निकास हुने ठाउँ त्यो चाहिँ टुकुचामा पठाइन्थ्यो बढी भएको पानी, त्यो ठाउँ नै अहिले गरिएन, आउटलेट बनाइएन। अब यसले पुग्न सक्ने क्षति के हुन सक्छ? अब फोहोर भयो, अस्ति नै ल्याउ महानगरले एकचोटि सफा गरिसक्यो। अहिले गएर तपाईँ त्यहाँ हेर्नुहोस्, अहिले पनि पानी फोहोर छ। त्यो त दूषित पानी भयो नि, त्यो त नचलेको पानी, नबगेको पानी त बग्नु पऱ्यो नि, त्यो फोहोर भयो। जस्तो यहाँले अघि पनि भन्नुभयो हाम्रा सम्पदाहरूलाई समृद्धिका आधारहरू बनाउन सकिन्छन् भनेर यहाँले भन्नुभयो नि। समृद्धिका आधार बनाउने कुरा कुनै समय काठमाडौँ अघि यहाँले पनि भन्नु मान्छेभन्दा धेरै भगवान भएको देश, मन्दिरै मन्दिरको सहर भनेर चिनिने काठमाडौँ आज अतिक्रमित बन्दै जाँदा समृद्धिका आधार यी पनि हुन सक्छन् भन्ने कुरा चाहिँ हाम्रो नेतृत्वले बुझ्न सकेनन् या बुझाउन तपाईहरू जस्तो मान्छेहरूले जो चाहिँ यो सम्पदाको लडाइँ लडिरहनु भएको छ उहाँहरूले बुझाउन सक्नु भएन? यो दुवै कुरो हो। जस्तै उहाँहरूले किन बुझ्नु भएन भने यो भिजन, देश बनाउने भिजनै छैन म त भन्छु। अधिकांश नेताहरू जसले जे भन्यो त्यसकै पछि लाग्नुहुन्छ। जस्तै एउटा आधार बनाउनु पऱ्यो, एउटा भिजन बनाउनु पऱ्यो नि। जस्तै समृद्धिका आधारहरू के हुन् भन्दाखेरि पर्यटन हो। ठुलो एरिया भने त पर्यटन हो नि त। र पर्यटन को लागि त तपाईँको प्राकृतिक सम्पदा प्लस सांस्कृतिक सम्पदा यो दुईटै कुरा हो। जस्तै प्राकृतिक सम्पदा नि तपाईँको मासिराखेको अवस्था छ, सांस्कृतिक सम्पदाहरू नि मासिराखेको छ। अनि जस्तै समृद्धिको कुराहरू उहाँहरू गर्नुहुन्छ। जस्तै गत वर्ष भिजिट 20 हुँदाखेरि जस्तै बसन्तपुरमा लगेर त्यो मानव निर्मित यतिहरू चाहिँ उहाँहरूले राखिदिनु भयो। जबकि त्यहाँ त्यो आफैमा सम्पदा नै त्यो ठुलो कुरा हो नि, त्यसलाई नै प्रमोट गर्नुपर्छ भन्ने दिमागमा आएको भए त्यो राखिँदैन थियो नि त। यो चाहिँ के भने नेताहरूको देश बनाउने भिजन नभएर चाहिँ उहाँहरू अन्यलमा हुनुहुन्छ। जस्तै तपाईँको पर्यटन होइन, त्यसपछि तपाईँको जलस्रोत, कृषि, अब यो त जडीबुटी, यी त हाम्रा समृद्धिका आधार हुन् नि त। अब यिनीहरूमा यसलाई पहिचान गरेर जस्तै सम्पदामा के गर्ने, संस्कृतिमा के गर्ने, पर्यटनमा के गर्ने, के जलस्रोतमा के गर्ने, यो त स्पष्ट भएर आउनु पऱ्यो नि त। पर्यटनको कुरा गर्ने अनि सम्पदा चाहिँ मास्ने, अनि यो त भएन। यो उहाँहरूको यो भिजन नभएको, देश बनाउने भिजन भएका नेताहरू हुनु भएन भन्ने लाग्छ मलाई। त्यही भएर अब हामीले बुझाउने भन्ने त होइन नि त। जस्तै अब यो जोगाउने जिम्मा त पुरातत्व विभागले लिएको छ नि, पुरातत्व विभागले गर्नु पऱ्यो नि। जस्तै अब यिनीहरू कहाँसम्मका निकममा छन् भने जस्तै कमल पोखरीमा यत्र विनाशका कुराहरू उठिरहेको छ, पुरातत्व विभागलाई थाहा छैन। एकजना साथीले निवेदन हालेर यो कमल पोखरी के भएको हो भनेर चाहिँ स्टडी गर्न चाहिँ बाध्य बनाउनु पर्ने अवस्था आयो। जबकि उहाँहरू बेखबर हुने त। जस्तै यहाँको तपाईँ ढुङ्गेधारा भन्नुहोस्, पोखरी भन्नुहोस्, मठ मन्दिर भन्नुहोस्, जति सम्पदा छन् त्यसको संरक्षणको जिम्मा त पुरातत्व विभागले लिएको हो नि त। पुरातत्व विभाग तपाईँ निवेदन खोजेर बस्छ भनेपछि हाम्रो सरकारको अवस्था कहाँ छ भन्ने त्यसले देखाउँछ कि।
अब मैले अघि सुरुमै पनि भने भूमिकामै पनि विशेष गरी कतिपय अवस्थामा समुदाय नै लागेर यस्ता अतिक्रमण गरेका घटनाहरू पनि धेरै छन् र थोरै मान्छेहरू छन् जसले चाहिँ सम्पदाहरूलाई बचाउनुपर्छ भनेर यो सम्पदाका लडाइँ लडिरहेका छन्। त्यो कलमका माध्यमबाट हुन् या भौतिक रूपमा अगाडि नै अग्रसर भएर लड्नेहरू पनि छन्। अहिले विशेष गरी काठमाडौँको सन्दर्भ हेर्ने हो भने यहाँले जति आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ धेरै कुरा र त्यस्ता योद्धाहरू पनि छन्। हेर्दा सरसर्ती सम्पदामाथि ठुलै तरिकाले भएका प्रहारहरू कुनलाई लिन सकिन्छ अहिले पछिल्लो समय यो भूकम्प पछाडिका सन्दर्भ? अहिले ठुलो प्रहार त पशुपतिनाथमा छ। जस्तै यो चाहिँ के हो भने विश्व सम्पदा सूचीमा परेको यो सम्पदा हो, ठुलो त्यसमा छ। त्यसपछि जस्तै बौद्धनाथमा थियो, हामीले के गरेर अलिअलि सल्टायौँ, त्यही पनि त्यहाँ पनि समस्या छ। स्वयम्भूमा पनि समस्या छ, पाटनमा पनि कतै कतै समस्या छ। समस्यै नभएको भने एउटा तपाईँ भक्तपुरमा समस्या छैन। त्योभन्दा बाहेक ठुलो थ्रेट तपाईँ पशुपतिमा छ। त्यहाँ के भनेदेखि पुरातत्व विभागले भनेकै टेर्दैन, किनकि त्यो कोष एउटा स्वायत्त संस्था हो। अब उसले युनेस्कोले भने पनि टेर्दैन, पुरातत्व विभागले भनेको पनि टेर्दैन। जस्तै अहिले हेर्नुहोस् त्यहाँ जस्तै पशुपतिको भण्डारै भत्काइदिरहेको रहेछ। मैले हिजो मात्र गएर हेरेँ, तपाईँको 2वटा भण्डार छ त्यहाँ। एउटा मन्दिरको माथि एउटा भण्डार छ, अर्को चाहिँ तपाईँको त्यो बम्बे ढुकुटी भन्छ, अर्को ढुकुटी त्यो मन्दिरकै छेउमा थियो, त्यो भत्काइदिरहेको छ। त्यहाँका सामान चाहिँ कवाडी जसो बनाएर तपाईँ फालिरहेको छ। अब यस्ता त कति छन् त्यहाँ। जस्तै वनकाली मासेर तपाईँको के उद्यान, कृपाल उद्यान, एकजना आध्यात्मिक भारतीय आध्यात्मिक गुरुको उसमा चाहिँ वनकाली मासेर अर्को उद्यान बनाएको छ। तपाईँको पार्टी मासेर तपाईँको मन्दिरहरू बनाएको छ, सत्तलहरू भत्काइदिरहेको छ। त्यो जस्तै चौगेरा सत्तलदेखि लिएर अनेक सत्तलहरू भत्काइदिरहेको छ। यो त भद्रगोल छ, कहाँबाट सम्हाल्ने हो? यो चाहिँ एउटा खतरा के हो भने पशुपति विश्व सम्पदाबाट हट्यो भने काठमाडौँका हाम्रा सबै सम्पदा चाहिँ हट्छन्, किनभने त्यो एउटा जोन मानेर चाहिँ यहाँको 7वटा सम्पदालाई विश्व सम्पदामा सूचीकृत गरे हो। तपाईँ पशुपतिकै कारणले चाहिँ यो चाहिँ विश्व सम्पदा सूचीबाट हट्छ भन्ने तपाईँको खतरा छ। यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मतलब ओल्ड हेरिटेजका कुरा। अरू लोकल हेरिटेज त सबै ठाउँमा प्रब्लम छ। अब कहाँ मात्र भन्नु, जहाँ चाहिँ अलिकति तपाईँ छुन लागेको छ त्यो ठाउँमा सबै ठाउँमा तपाईँको प्रब्लम छ। जसरी अहिले यहाँले भन्नुभयो नि पशुपतिकै सन्दर्भमा पशुपति एउटा आस्थाको केन्द्र पनि रह्यो, अर्को कुरा भनेको विश्व सम्पदा सूचीमा सूचीकृत एउटा ठाउँ पनि भयो। यो हिसाबले हेर्दा अहिले जुन तरिकाले यसका ऐतिहासिक, यसका सांस्कृतिक महत्त्वहरू मास्ने काम जसरी भइरहेको छ र आफैमा पशुपति विकास कोष स्वायत्त पनि हो, अझ पुरानै तरिकाले त्यसलाई अझ व्यवस्थित तरिकाले यसलाई निर्माण गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्नेमा किन यस किसिमको अतिक्रमण गर्छन्? त्यो मनस्थिति चाहिँ किन त्यो किसिमको हुन्छ जबकि त्यहाँका स्थानीयहरूले बारम्बार विरोध गरिरहेको पनि हामी सुन्छौँ? यो अवस्था किन यो अवस्था किन सिर्जना हो भने जस्तै पशुपति क्षेत्र विकास कोषमा जसले चाहिँ लिडिङ गर्न जानुहुन्छ उहाँहरूलाई सम्पदा भनेकै थाहा छैन। यो ठुलो समस्या यो उहाँहरूको बुझाइ नै के भयो भने संरक्षण भने के हो त? जस्तै उहाँहरू हामी विकास गर्न आएको हो भन्दै झ्याम विकास गर्नुभएको छ। संरक्षण गर्न आएको भन्नु पऱ्यो कि त्यो सम्पदाहरूमा त संरक्षण, त्यसको प्राचीनता कसरी जोगाउने, त्यसका मौलिकता कसरी जोगाउने र त्यसलाई जोगाएर चाहिँ अनि विकास कसरी गर्ने त्यो पनि चाहियो। जस्तै अब पशुपतिमा भक्तजनहरू बढ्या छन् होइन, जस्तै अब खुला ठाउँहरू चाहिएको छ, अब खुला ठाउँहरू छैन। अब त्यही भएको ठाउँलाई म्यानेज गर्ने भन्दै उहाँहरूले तपाईँको सत्तल पनि भत्काइदिने, मन्दिर पनि कतिपय अब त्यो गर्नुभएको छ। सत्तलहरू जस्तै भण्डारहरू भत्काइदिने, अनि जस्तै त्यो गेटहरू नै भत्काउने कुरा थियो, हामीले अनेक गरेर तपाईँ रोकिरहेका छौँ। जस्तै अब त्यो मास्टर प्लान उनीहरूले बनाए, 100 वर्षीय गुरु योजना बनाए, त्यहाँ पनि सबै मासिने गरी चाहिँ त्यहाँ डिजाइन गरिएको थियो। त्यसमा चाहिँ अब स्थानीयहरू आए, हामीले पनि लेखेर तपाईँ खबरदारी गऱ्यौँ। अहिले त्यो चाहिँ गुरु योजना स्थगित छ, तर गुरु योजना एकातिर स्थगित छ, अरूतिर काम चाहिँ भट्टाभट गरिराखेको छ। भनेपछि यिनीहरू एउटा सर्टेन समयको लागि जान्छन्, एउटा मिसन पुरा गर्न जान्छन्। कसरी आउँछन्, एउटा के मिसन हुन्छ र त्यो मिसनका लागि यो अब हामीसँग धेरै आधारहरू छैन, भन्न मिल्दैन अब हातमा प्रमाण नभई। र यो तैपनि हामीले के चाहिँ देखिन्छ भन्दाखेरि यो नीतिगत भ्रष्टाचार चाहिँ हो।
होइन कतिपय यहाँले भन्दै गर्दा सुनिन्छ यो अब आरोप हो या कति यसमा सत्यता छन्। विशेष गरी पशुपति विकास कोषको सदस्य सचिव हुनका लागि करोडौँ रुपियाँ तिरेर जानुपर्ने अवस्थासम्म छन् भन्ने कुरा पनि सुनिन्छ। त्यो छ। जस्तै मेरै एकजना आफन्त जान लाग्नुभएको थियो, 2 करोड मागेपछि म त तिर्दिनँ भनेर नजानुभएको भनेपछि उहाँहरू पनि त्यसै गरी त होला नि आउनु त, अब यो भन्ने त कुनै आधार छैन। तर ट्रेन यही हो, संरक्षण गर्दाखेरि त्यसबाट आम्दानी हुन सकेन, तर त्यसलाई विकास गर्ने नाममा थप्ने भयो। जस्तै ढुङ्गा भत्काएर ढुङ्गा हाल्छ क्या, तपाईँ रेलिङ भत्काएर रेलिङ हाल्छ। अब यो त के भन्नु, यो भनिसाध्यै छैन। हुन्छ, फिल गर्न त्यहीँ जानुपर्छ, यो बिहाल्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ लेखक तथा पत्रकार दामोदर न्यौपानेसँग। विशेष गरी हामी यो सम्पदा संरक्षण र सम्पदा संरक्षणका लागि भइरहेका विभिन्न किसिमका लडाइँका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। दामोदरजी, जसरी हामीले अघि पशुपति विकास कोषकै कुराकानी गरौँ र यसमा पछिल्लो समय एउटा विवादित बनेको विषय भनेको जलहरीको कुरा पनि छ, होइन? यो चाहिँ शैव संस्कृति अनुसार धर्मअनुसार यो कुरा मिल्दैन, किनभने लक्ष्मीको प्रतिमाको रूपमा गरगहनालाई लिन्छ, महादेवको उसमा चढाउने प्रचलन छैन भनेर एकातर्फ भनिएको छ। अर्कोतर्फ प्रधानमन्त्रीले अडानै लिनुभएको छ, त्यहाँ चाहिँ जलहरी राख्ने भन्ने कुरा छ। यो विवाद खास के हो कुरा? यो चाहिँ यो 2070 सालदेखिको कुरा हो। यो अहिले चाहिँ पछिल्लो सुशील कोइरालाको समयदेखि सायद होला। प्रधानमन्त्री को हुनुहुन्थ्यो त्यो बेलाको सदस्य सचिव चाहिँ गोविन्द टन्डन भएको बेलाको यो तपाईँको प्रस्ताव रहेछ। यो चाहिँ त्यहाँको जलहरी पुरानो हो, अहिले पनि जलहरी फेर्नुपर्ने छ। त्यहाँ चाहिँ तपाईँको दुधहरू पस्छ, दुधहरू गनाउँछ, जलहरी फेर्नुपर्ने छ। भनेपछि जलहरी सुनकै थियो पहिला? जलहरी पहिला अहिले चाँदीको छ। पहिलो कुरो त त्यहाँ जलहरी नै थिएन, त्यो रणबहादुर शाहको पाला चाहिँ जलहरी राखेको देखिन्छ। त्यो चाहिँ त्यो ढुङ्गाको प्रस्तर ज्योतिर्लिङ्ग हो त्यो। त्यहाँ चाहिँ मेरो विचारमा त्यो चाहिने नै होइन थियो होला पहिला, तैपनि के उद्देश्यले राखियो त्यो हाम्रोमा छ। अब त्यो चाहिँ स्थानीयवासीहरूले र त्यहाँका भण्डारीहरू चाहिँ लामो समयदेखि विरोधमा आएपछि त्यो स्थगित भएको थियो। र गत यो 2 हप्ता अगाडि प्रधानमन्त्री त्यहाँ गएपछि सायद कोषका मान्छेहरूले त्यो कुराहरू जानकारी गराए अनि उहाँले चाहिँ ल राख्नुहोस्, हामी 30 करोड दिन्छौँ भनेर बजेटसम्म विनियोजन भइसक्यो भन्ने तपाईँको सुनिन्छ। र त्यो चाहिँ 2-3वटा कुराले चाहिँ त्यहाँ त्यो मिल्दैन। एउटा प्राचीन स्मारक संरक्षण ऐन 2013ले चाहिँ कुनै पनि सम्पदामा नयाँ कुराहरू केही गर्नै दिँदैन, मिल्दैन। त्यो पुरानो जोगाउने मात्रै हो, एउटा त्यसले मिल्दैन। अर्को चाहिँ तपाईँको शैव दर्शनले मिल्दैन भन्ने कुरा छ, विज्ञहरूले त्यही भनिराख्नु भएको छ। किनकि महादेव भनेको भस्म दल्ने, के बाघको छाला ओढ्ने, नाङ्गै बस्ने, सर्पको माला लगाउने र आफू चाहिँ सरल सामान्य भएर भक्तहरूलाई चाहिँ धनी बनाउने देवता भनेर चाहिँ तपाईँ शैव मार्गीहरू विश्वास गर्नुहुन्छ। त्यसकारण त्यहाँ तडक भडक सुहाउँदैन। 2टा कारण थियो। तेस्रो कारण चाहिँ त्यहाँ लगेर त्यो सुनको थुप्रो राखेर त्यो त फजुल खर्च हो भन्ने अर्को कुरा। किन त्यही पैसाले त्यहाँ हस्पिटल बनाए हुन्छ, त्यहाँ हस्पिटलको ठुलो आवश्यक छ। त्यहाँका भण्डारीहरू तपाईँको 4 दिशा त्यो पशुपतिको 4 घेराभन्दा बाहिर जानु हुँदैन। 4 घेराभन्दा बाहिर गएर बच्चा जन्मायो भने त्यो बच्चा भण्डारी हुँदैन। त्यो समस्या ठुलो समस्या छ त्यहाँ त्यो पशुपतिमा। त्यो भण्डारीको लागि एउटा बर्थिङ सेन्टर त्यहाँ जरुरी छ, त्यतिसम्म गरेका छैन। एउटा कुरो त्यो गर्न सकिन्छ। अर्को चाहिँ पशुपति हिन्दू विश्वविद्यालय खोल्ने भनेर धेरै पहिला चाहिँ त्यो प्रस्तावहरू आएको। तपाईँ बौद्ध विश्वविद्यालय भइसक्यो, हिन्दू विश्वविद्यालय भएको छैन। त्यो विषयले तपाईँको त्यो खोल्न सकिन्छ। अर्को मलाई एकदमै लाग्यो चाहिँ, म लामो समय पशुपतिमा अलि अध्ययन पनि गरेँ, तिनीहरूको नियत पनि हेरेँ, मैले कोषको बारेमा पनि बुझेँ, पब्लिकको बारेमा पनि बुझेँ। त्यो सबै कुरा गर्दाखेरि जस्तै कोषसँग अथाह आम्दानी छ, 1 अरबभन्दा माथिको त कोषै राखेको छ। त्यत्रो कोष राख्ने पशुपति क्षेत्र विकास कोषले एकजनाको लागि पनि मानव कल्याणको लागि काम गरेको छैन। हामीले त्यो उसमा हेऱ्यौँ अलि अगाडि तपाईँको यही कोरोना कालमै एकजना मान्छे दाह संस्कार गर्न नसकेर बाहिर बसेर त्यो श्रीमानको दाह संस्कार गर्न नसकेर त्यो रोएका घटना यो सार्वजनिक भएका हो। कोले सहयोग गरेर उहाँहरूको दाह संस्कार गर्यो। एकजना मान्छेको त्यसरी दाह संस्कारसम्म गर्दैन पशुपति क्षेत्र विकास कोष भनेपछि यो हाम्रै भेटीले, भक्तकै भेटीले जम्मा भएको त्यत्रो कोष एकजना मान्छे मर्दाखेरि तपाईँको दाह संस्कारसम्म नगरिदिने भनेपछि त खोइ मानवता खोइ
धार्मिक क्षेत्रमा एउटा मानवता हुनुपर्छ। देशमा सङ्कट पर्यो भने कुनै समय पशुपतिको ढुकुटीले खर्च गरिन्थ्यो, चलाइन्थ्यो, सङ्कट गरिन्थ्यो। हो, यत्रो ढुकुटी छ, यत्रो सम्पत्ति छ, हामी भन्छौँ पशुपतिनाथको नामबाट नेपालमा समृद्धि ल्याउन सक्छौँ भन्ने मेरो विश्वास छ। जस्तै 1% मात्र भक्त ल्यायो भने पनि नेपाल काया पलट हुन्छ। त्यस्तो सम्भावना भएको पशुपतिनाथ जो कि कोषको मान्छेले मानव कल्याणको लागि 1 पैसा खर्च गर्दैन। त्यो 1 अरब कोष त मानव कल्याणको लागि एउटा सिड मनी बनाउने हो भनेदेखि त्यो त्यसबाट कति कुरा हुन्थ्यो। मलाई यो चाहिँ मैले व्यक्तिगत कुरा भने त्यो तपाईँको जस्तै त्यो फेदमा राखेका त्यो सुन त्यहाँ सम्पत्ति छ भने गर्व गरेर के काम हुन्छ तपाईँको। जस्तै मानव कल्याणको लागि कुनै पनि सम्पत्ति प्रयोगमा आउँदैन भने त त्यो छ भनेर गर्व गरेर बसेर हुन्छ, त्यो बेकार हो, त्यो फजुल खर्च हो। र हाम्रो धार्मिक आस्था भएका ठाउँमा यो फजुल खर्च भयो भनेर हामीले बाँचुन्जेल भनिराख्नु भनेको चाहिँ दुर्भाग्य हो। त्यो कोष चाहिँ मानव कल्याणको लागि चाहिँ पशुपति क्षेत्र विकास कोषले खर्च गरोस्। म आज यो तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत यो आह्वान पनि गर्न चाहन्छु। एकजना मानव कल्याणको लागि त्यत्रो हाम्रो धार्मिक आस्था भएको ठाउँको बजेट 1% पनि खर्च भएको छैन। यो दुःखद कुरा। पक्कै पनि यहाँले भन्नुभएको कुरा। र अब विशेष गरी हामी यो खोकना फास्ट ट्र्याकको सन्दर्भमा थोरै कुराकानी गरौँ, किनभने यो सम्बन्धमा यहाँले कलम पनि चलाइरहनु भएको छ। विशेष गरी यो खोकना फास्ट ट्र्याकको कुरा, स्थानीयको विरोध, त्यसपछि अब एकतर्फबाट हेर्दा विकास गर्न नदिए जस्तो विकास विरोधी स्थानीय बने जस्तो देखिने, अर्कोतर्फ फेरि उहाँहरूको त्यहाँको मौलिकता मेटिने भन्ने खतराका कुराहरू। यसको वास्तविकता के हो? यसको वास्तविकता भनेको यो तपाईँको संस्कृति सम्पदा भनेको कुरो फिलिङ्स हो। यदि तपाईँले फिलिङ्सलाई सम्मान गर्नुहुन्न भने केही पनि होइन। जस्तै तपाईँको खोकनामा तपाईँको त्यो सिकाली चौर भन्ने ठाउँ छ, त्यो चौरमा गएर तपाईँ सिएना बसिया छ छेउछाउमा, तर त्यसको भ्यालु के? सिकाली चौर भनेको त्यहाँ दाह संस्कार गरेपछि आएर मलामी बस्ने ठाउँ हो। त्यो मलामी बसेर के हुन्छ भनिदिनु भयो भने त्यो केही पनि होइन। तपाईँ त्यो मलामी बस्ने ठाउँलाई इमोसनसँग जोडिदिनु भयो भने त्योभन्दा ठुलो हाम्रो अमूर्त धरोहर केही पनि होइन कि मान्छेको त्यहाँ आस्था छ। जस्तै त्यो बाटोले जस्तै त्यो हाम्रो सभ्यता मास्दै छ। जस्तै त्यहाँ तपाईँको बाटो हुन्छ, एउटा बाटो तपाईँको मुर्दा लाने, एउटा बाटो तपाईँको जन्ती लाने होला। जस्तै त्यहाँ तपाईँको त्यो घाट जाने बाटो, तपाईँ मुर्दा लाने बाटो मासिँदैछ सपोज। जस्तै त्यहाँ तपाईँको बच्चा गाड्ने ठाउँ छ, त्यहाँ साधनाहरू गर्ने ठाउँ छ। त्यो देख्दाखेरि तपाईँको केही नभए पनि अमूर्त हिसाबले चाहिँ हाम्रो विश्व स्तरका अध्ययन हुन सक्ने ठाउँहरू त्यहाँ छ। तपाईँको जस्तै त्यहाँ कोदेश भन्ने ठाउँ छ, त्यहाँ चाहिँ थुप्रा अवशेषहरू छन्। त्यहाँ चाहिँ कोदेश भनेको त्यो सबभन्दा तल्लो देश, हाम्रो यो तपाईँ नेपाल मण्डलको सबभन्दा तल्लो देशका भग्नावशेषहरू तपाईँको त्यहाँ छ। अब त्यसलाई केही पनि होइन भनिदिनु हो भनेदेखि अब यो पब्लिकले विरोध गरे अनि काम गर्न दिएनन् भन्न सकिन्छ। अहिले यो विकास नबुझेको कारणै यही छ। हामीले के भन्यो भने यो कुराहरू संरक्षण गरेर विकास गरौँ। जस्तै खोकना जोगाउँ। खोकना भनेको तपाईँको धेरै ठुलो सभ्यता भएको ठाउँ हो। हेर्नुहोस् त्यहाँ अनेक कुराहरू छ। तपाईँ जस्तै कृषिको कोणबाट हेर्नुहोस्, तपाईँको जस्तै हाम्रो त्यहाँको तेल हेर्नुहोस्, त्यहाँको सहकारी हेर्नुहोस्। तपाईँ 300 वर्ष अगाडिको सहकारीको मोडेलहरू छ जुन चाहिँ विश्वकै पहिलो सहकारी मोडेल हुनसक्छ। यो चाहिँ अमूर्त पाटोहरू जुन हुन्, जुन चाहिँ इमोसन हो, जुन चाहिँ भावना हो, जुन चाहिँ तपाईँको यो कल्चर भनेकै इमोसन हो। इमोसन भनेको तपाईँ उच्च स्तरको बौद्धिकता हो। तपाईँको उच्च स्तरको बौद्धिकता भएन भने यो कुराहरू नोथिङ, केही पनि होइन। जस्तै हाम्रो नेपालमा भएको के हो भन्दाखेरि हामीसँग कल्चर हेरिटेजले हामी सम्पन्न छौँ। यो भने कसले बुझ्छ भन्दा बौद्धिक मान्छेले बुझ्छ, माथिल्लो स्तरका मान्छेले बुझ्छ। तपाईँको संवेदनशीलता भावुकता भनेको त त्यो एउटा चेतनशील मान्छेको उच्च रूप हो कि त्यो त्यसै आउँदैन। तपाईँ मैले भने नि तपाईँको मलामी बस्ने चौर, तपाईँ त्यो मृत्युको कल्पना गर्नुहोस् न। त्यो तपाईँ शोकाकुल मान्छे तपाईँको त्यहाँ गएर बस्छ। त्यहाँ तपाईँ ठुल्ठुलो जात्राहरू लाग्छ। त्यहाँ तपाईँ सिकालीको चौर जस्तै दसैँमा हुने त्यो जात्राहरू जस्तै सिकाली जात्रा, त्यो बेला यस्ता यति अमूर्त पाटोहरू छ। जस्तै नेपालले नबुझेको हामी अमूर्त सांस्कृतिक सम्पदा मार्फतै हामी विश्वलाई कब्जा गर्न सक्छौँ। यो हाम्रो सम्भावना छ। हामी अरू केहीले सक्दैनौँ। हामी हतियारले पनि सक्दैनौँ, हामी
हामी टसल गरेर पनि सक्दैनौँ, हामी आर्थिक विकासले पनि तत्कालै चिन्न सकौँला, तर आजै अहिले हामीले विश्वको ध्यान तान्न सक्ने भनेको हाम्रा यिनै अमूर्त सांस्कृतिक सम्पदा मार्फत हो। तर चाहिँ सरकारमा बस्ने मान्छेहरूले यही कुराहरू बुझ्दिया छैनन् हेर्नुहोस्, त्यही भएर चाहिँ यिनीहरू विकास विरोधी भए। उनीहरूको त्यो खेतबारीहरू गएको छ, त्यहाँको त खोकनाको विशेषता भने त कृषि हो नि त। अब जस्तै तोरी फुल्ने फाँट छ, अब त्यो मास्दै चाहिँ के हुन्छ, त्यहाँको त्यो तेलको कल्चर, यसका विकल्प छ, तपाईँको नल्याउने भन्ने होइन, विकल्प उनीहरूले देखाएको छ। जस्तै त्यो बागमती पारीको एउटा एरिया त्यहाँबाट लान सकिन्छ, तपाईँको बुगमती भन्दा अब यो त विकल्पहरू हेर्नु पऱ्यो। खोकना केही पनि होइन, गएर डोजर हान्दिउँ भन्यो भने त यो अमूर्त पाटोहरू त गयो नि त। यो पाटोलाई जोगाएर यसको विकल्पबाट जाउँ, अलिकति 1-2 किलोमिटर टाढा भए पनि बरु अलिकति पर जाउँ, यता साइडमा तपाईँको त्यो सेतीदेवीको साइडबाट जान सकिन्छ, यता खोकना जोगाएर यता साइडबाट जान सकिन्छ। अब त्यो हो नि त, अलिकति घुमाउँ, बस्ती घुमाउँ। जस्तै अब हामीले के भनेको छौँ भने प्राचीन बस्तीहरू नछौँ, जस्तै प्राचीन बस्तीहरूलाई चाहिँ किनकि त्यहाँ धेरै सम्पदाहरू छ, त्यो घरै सम्पदा हो, त्यहाँका ढुङ्गेधाराहरू सम्पदा हुन्, पोखरीहरू छन्, यसलाई अलिकति जोगाएर बरु 2-3 किलोमिटर यताउता परे पनि अलिकति घुमाउँ भन्ने कुरा हो। यो चाहिँ उहाँहरूले बुझ्नुहुन्न, किन उहाँले घर मात्र देख्नुभयो, चौर मात्र देख्नुभयो, डिस्को मात्र देख्नुभयो, अनि चाहिँ उहाँहरूलाई पब्लिकलाई यसरी विकास विरोधी त अब हामी पनि भयौँ होला नि त, किन उहाँहरूले बुझेको विकास भनेको त्यही कङ्क्रिट, त्यही सिमेन्ट, त्यही तडक भडक मात्र देख्नुभयो। तर त्यो होइन, कमसेकम सम्पदामा संरक्षण नै गरौँ भन्ने कुरा हो। अब अहिले जसरी यहाँले भन्नुभयो त्यो क्षेत्रकै कुरा गर्ने हो भने त्यहाँ विकल्पहरू धेरै छन्, तर त्यो विकल्पलाई थाँती राखेर त्यहीँबाट गर्नुपर्छ भन्ने जबरजस्ती चाहिँ के होला? त्यो सत्ताको यसका पछाडिपट्टि सत्ताको अहम, सत्ताको दमन, के अरे त्यो यो चाहिँ अब हामी जसरी पनि गरिहाल्छौँ नि, सेना लाएर पनि गर्छौँ, त्यो घर भत्काइदिने के ठुलो कुरो हो र? दम्ब मात्रै, दम्ब हो। यो सरकारको दम्ब कसरी पलायो भन्दाखेरि यो के हो, जस्तै हाम्रो सम्पदाहरू भने के हो, के अरे यो प्रकृति भने के हो, जस्तै उसमा हेर्नुहोस् न, जस्तै निजगढ विमानस्थलकै कुराहरू छ। यो त के भने यो यसरी कुरा गर्नेहरू हामी अत्यन्त अल्पमतमा छौँ, किनकि आम मान्छेले के भन्छ, जस्तै कमल पोखरीकै कुरा गर्ने हुन्छ त्यो 3D हेर्नु न कति राम्रो छ, आहा भने जस्तो लाग्छ। अब त्यो आहा देखेपछि त त्यो पुरानो कमल पोखरी त मान्छेलाई होइन, त्यो पुरानै शैलीमा त्यसलाई आहा बनाउन सकिन्छ। अब हामी अन्तिममा नि छौँ। विशेष गरी मैले अघि पनि भने सम्पदा लडाइँ गर्ने योद्धाहरू छन् जसलाई हामीले बिर्सन पनि हुँदैन, जो चाहिँ हरेक ठाउँमा सम्पदाको लडाइँ गर्दा अग्रसर भएर निस्किने व्यक्तिहरू धेरै हुनुहुन्छ यहाँहरूसँग। उहाँहरूको भूमिका, उहाँहरूले गरिरहेका कामलाई यहाँले कसरी हेर्नुहुन्छ? यो ठुलो कुरो के हो भने तपाईँ निरन्तरताको कुरो हो। यो चाहिँ कस्तो भने हाम्रा एक पुस्ता अघिबाट चाहिँ सम्पदाहरू मास्न तपाईँको सुरु भएछ, ध्वस्त बनाउने काम चाहिँ हामीभन्दा अगाडिका पुस्ताहरूले गर्नुभएछ, र अहिले चाहिँ तपाईँ पछिल्लो पुस्ताहरू जुर्मुराएको छ। यो चाहिँ यो मासिएछ, यो चाहिँ जोगाउनुपर्छ भनेर पछिल्लो पुस्ताहरू आएको छ, तर उहाँहरूलाई टिक्न समस्या छ, किनकि अब यहाँ सधैँ बाहिर कराएर मात्र हिँडेर भएन, रोजीरोटीका कुराहरू छ। अब यो फुल टाइम एक्टिभिजम गर्न पनि गाह्रो छ। अब कोहीको अब आफ्नो बिजनेस होला, कोहीको चाहिँ अब जागिर होला, अब सबै मान्छेहरू आउनु त भ्याउनुहुन्न नि। त्यही भएर यो पब्लिक नै आइराख्ने भन्ने कुरो नै होइन। तपाईँ यही कुरालाई ग्यारेन्टी गर्न तपाईँ 65 वर्ष अगाडिको ऐन हेर्नुहोस्, प्राचीन स्मारक संरक्षण ऐन 2013 सालमा बनेको, त्यो यति एग्रेसिभ छ कि त्यो मात्र तपाईँको पुरातत्व विभाग र यो स्थानीय सरकारले पालना गर्ने हो भनेदेखि पब्लिकहरू त हेर्न मात्र गए हुन्छ, रमाइलो आहा भन्न मात्र गए हुन्छ। उहाँहरूलाई त्यति मान्न मात्र झकझक्याउने हो भने पब्लिकहरू आइराख्नु त सम्भवै हुँदैन। सधैँ खबरदारी कति गर्ने, यो सम्भव छैन नि। त्यही भएर अनि आउनी जानी कहिले को आउँछ कहिले को आउँछ, तर एउटा मास चाहिँ बढ्दै गएको छ। तर फुल टाइम लाग्ने भनेको चाहिँ एकदम कठिनै छ। विशेष गरी त्यसमा के छ, के त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ के हो? त्यो ऐनको चाहिँ जस्तै जोगाउने हो, जे छ जस्तो छ त्यस्तै आउँदो पुस्तालाई हस्तान्तरण गर्ने। यो त जस्तै अब हजारौँ वर्ष अगाडिका छन् नि त प्रमाणहरू, जस्तै 2001 को जय वर्माको अभिलेख तपाईँको आँडीगाउँको, जुन चाहिँ आधिकारिक हाम्रो पहिलो इतिहास पनि हो, त्यो लिखित इतिहास हामी त्यसलाई मानिन्छ। जस्तै 7औं शताब्दीको काष्ठमण्डप छ। अब पशुपतिकै कुरा गर्नु गर्दा किम्वदन्तीहरू मान्ने हो भनेदेखि त
अब कति पुराना छन्, जस्तै अब लुम्बिनीमा त्यस्तै छ होइन, अशोक स्तम्भहरू अझै छन्। अब त्यहाँ पनि अब त्यस्तै समस्या छ। यो चाहिँ जे छ त्यही यसलाई जस्ताको तस्तै आउँदो पुस्तालाई हस्तान्तरण गर्ने, यति मात्र बुझ्नुपर्छ, धेरै बुझ्नै पर्दैन। यति बुझ्यो भने तपाईँको सम्पदामा कायापलट हुन्छ। सम्पदाको लडाइँ र सम्पदासँग विशेष सम्बन्धित भएर यहाँले कलम चलाइरहनु भएको छ। विशेष गरी काठमाडौँका सम्पदा, यो नेवार संस्कृतिका सम्पदालाई यहाँले नजिकबाट, यहाँलाई त सम्भवतः मैले सुनेअनुसार ब्राह्मण नेउपाने भए पनि नेवार मेरो त्यो सम्पदा लडाइँमा छ। म पनि नेवार भन्ने एउटा त्यो च्याप्टरै छ। मैले जस्तै यहाँ नेवार सभ्यता, जस्तै गण्डकीतिर बस्दाखेरि मैले गुरुङ सभ्यता, मैले यसमा चाहिँ मैले काम गरेको छु। मैले सुरुदेखि मलाई के लाग्छ भने यो चाहिँ हाम्रो यो पहिचान हो नि त, यो त हाम्रो सभ्यता हो, पहिचान हो। हाम्रो राष्ट्रियता भनेकै यही हो। हामी चाहिँ सीमामा कराउनु मात्र राष्ट्रियता भन्ने। नेवार भनेको जात मात्र नभएर कल्चर हो। त्यो कल्चर एउटा सभ्यता हो। तपाईँ जस्तै नेपाल मण्डलभित्र बस्नुभयो, तपाईँ नेवार हुनुभयो। हामी जसरी नेपालभरि बस्ने नेपाली हौँ, त्यसै गरी यो नेपाल यो खाल्डोभित्र बस्ने, जसले चाहिँ यहाँको के अरे भाषा, संस्कृति, सम्पदाहरूको लागि काम गर्छ, जसले चाहिँ यसलाई जगेर्ना गर्न काम गर्छ, त्यही नै नेवार हो भनेर चाहिँ मलाई बसन्तपुरमा नेवार घोषणा पनि गरे। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धन्यवाद। यो लोकप्रिय कार्यक्रममा मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि आभारी छु। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ लेखक तथा पत्रकार दामोदर नेउपानेसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।